हेलो युट्युब व्हाट्सअप हामी अब न्यू ट्रिप फेरि सुरु भएको छ सबैजना हाल्दैछन् सो अब हामी चाहिँ नयाँ ट्रिप अब यो चाहिँ नयाँ हाइकिङ गइरहेछौँ सुरुमा बाइक अनि आफ्टर द्याट 2-3 दिनको हाम्रो हाइक छ सो हामीसँग म छु अनि यहाँ अस्मिता छ अनि यहाँ पवन छ अनि सब्स्क्राइब विराज छ सो हामी 4 जना अब जाँदैछौँ हामी कहाँ जाँदैछौँ पाँच पोखरी लाइक एन्ड सब्स्क्राइब अनि मेलम्ची अब हामी अलमोस्ट मेलम्ची पुग्न आँट्यौँ यो जर्सी पौवा रहेछ कस्तो हुस्यो लागेर दामी भयो सो एकछिन रोक्यौँ हामी काठमाडौँबाट हिँडेपछि चाहिँ एकदम पानी परिरहेको थियो अनि भर्खर यहाँनिर उ गरेर हेर्नु म त हालमै छु सो नाउ अलमोस्ट 15 किलोमिटर टु मेलम्ची आफ्टर द्याट त्योपछि 2 घन्टा जतिमा हामी छिम्ती भन्ने ठाउँ पुग्छौँ क्यारे अनि आफ्टर द्याट चाहिँ हामी ओके सो मोर इम्पोर्टेन्टली गाइस ट्याप द बेल आइकन एन्ड नेभर मिस एन अपडेट आई विल पोस्ट अ भिडियो एभ्री वन्स इन अ इयर हैन अनि त्यो चाहिँ ल सो अब हामी अगाडि बढ्दै जाँदाखेरि यु विल सी एभ्रिथिङ कति राम्रो भ्यू आएर देख्न सक्नुहुन्छ पानीले छिटक्क भराइसक्यो अरू नहोला त्यो हिँडिरहेछौँ होइन अहिले भइरहेछ अलमोस्ट हामी 2 घन्टा 3 घन्टा 9 बज्यो सो लगभग अब हामी निस्किँदै छ रमाइलो हुँदैछ अब लगभग यहाँको चाहिँ यस्तै नै छ भ्यू फ्रेस छैन त्यही भएर चाहिँ अहिले अब हामी कपाल हेर्न सक्नुहुन्छ ठिक्क छ हेर्न सक्नुहुन्छ हामी मेलम्ची आइपुग्यौँ सो यहाँ पवन छ हामी भिजेर उ भएर आइपुगेका छौँ यहाँनिर अब खाजासाजा खाने ठाउँमा आइपुगेका छौँ लुगा त मेरो भिजेछ यहाँ ब्यागभित्र हालेको नि यहाँ सुकाइरहेको छु सो यहाँनिर एकछिन खाजासाजा खाएर अनि त्यो जाने कस्तो भइरहेछ अहिलेसम्म रमाइलो भइरहेछ खुट्टा दुखिसक्यो अलरेडी ठिक छ तर अलिकति चाहिँ यहाँ लास्टको 2-4 किलोमिटर चाहिँ अलिकति बाटो बिगारेर त नभए त A1 अहिलेसम्म नेपालको मैले हिँडेको बाटो त टप बाटै रहेछ सो अब हेरौँ कहाँ के हुन्छ रमाइलो भइरहेछ एक तरिकाले चाहिँ हेर्नुपर्दा परदेशी जाना नहीं छोड़ के मुझे छोड़ के परदेसी मेरी यारों वादा निभाना मुझे छोड़ मत जाना भूल नहीं जाना पर मेरे क्या जाने उड़ाएगा हेलो अब हामी चाहिँ खाजा खाएर निस्क्यौँ मेलम्चीभन्दा अलिकति अगाडि रहेछ त्यो ठाउँ अब मेलम्ची पुग्न अब 5 किलोमिटर जति छ अनि त्यो पछि चाहिँ अब अरू के छ अब हिँड्दैछौँ जाँदैछौँ अब केटाहरू पनि पछाडि आउँदैछन् क्यारे अपडेटेड मेरो पहाडी चाहिँ अस्मिता चाहिँ खै तल त करेन्ट आइपुग्दैन नि त पानीको पाइप होला नि गाइस यहाँ चाहिँ माथिबाट पानी झरेर चाहिँ बत्तीको पोलबाट ओ माइ गॉड डाँडा काँडा हेर्न सक्नुहुन्छ बबाल छ है गाइस हो थाहा छैन
बाटो चाहिँ फसे गाइस फसे तोइको बाटोमा कस्तो भयो भन कस्तो भयो भन्दिनँ त्यहाँबाट यहाँ ट्रेक आउँदा कस्तो भयो तेरो कस्तो भयो भन्ने इट्स लाइक बुबुमाम दाल भात नथिङ टप रोटी जग्गा आउनु जस्तो बाँकी फिल छ भयो टपहरू रोटी जग्गा जस्तो फिल भयो रोटी चाहिँ यतिकै पाक अरुण यो त म यता ल हामी छिम्तीको बाटोमा आइपुगेका छौँ। यहाँ कस्तो राम्रो राम्रो लोकेसनहरू छ क्या। अब यहाँनिर यो खोला होइन त्यस्तो सिनिक छैन कस्तो है। अनि त्यसै गरी त्यहाँ चाहिँ हामीले बाइकहरू राखेका छौँ। त्यहाँ पनि झर्ना छ। यता पछाडि वाउ छ। उता अस्मित फोटो खिचिरहेको चाहिँ त्यहाँनिर फेरि कता पुग्यो ऊ त पुल र यो यस्तो राम्रो देखिरहेछ नि। म यताबाट पनि देखाउँछु। हेर्नु त कस्तो राम्रो हो क्या ब्युटिफुल। ल अब हाम्रो ब्रेक यहाँको सकियो। हल्का हल्का फोटोसोटो खिच्यो होइन रमाइलो भयो। सो त्यही छ अझै अब लगभग आधी घन्टा 45 मिनट होला छिम्ती। अनि त्यहाँ गएर लन्च गर्ने हो। ऊ त्यहाँनिर नेपाल जस्तो छ होइन नेपाल जस्तो छिम्ती सिन्धुपाल्चोक जस्तो भाइब छ यहाँ होइन। सो अब रमाइलो हुँदैछ। अब बिस्तारै बिस्तारै अझै जाँदैछौँ। एकदिन थाक्यो। सो लेट्स टेक अ ब्रेक। यो त इन्सेन दामी छ है। हामी सबै यहाँ एकछिन रोकौँ फेरि। कस्तो दामी क्या यो त है। कस्तो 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 लागिरहेको। अब चाहिँ यो चाहिँ कुन ठाउँमा आयो जस्तो लागिरहेको छ त नेपाली रहेछ बल्ल सिकी चाहिँ दामी लाग्यो ठाउँ त। ल अब फेरि पनि बढ्छौँ हामी बढ्न चाहिँ। के पनि त खिचाउँछ के आउँछ कि पछाडि छिम्ती सिधै हो त यही हो। फोन गर्न त। हेलो हेलो हामी चाहिँ यहाँ छिम्ती भन्ने ठाउँ आइपुगेर यहाँ खाना खायौँ होटलमा। अनि यहाँनिर छौँ। अब चाहिँ खाना खाएर हामी निस्किन आँट्यौँ। अब तयार हुँदैछौँ। यहाँनिर अघि आएर एकदमै भोक लागेकोले न केही गरी गमगुम भात खायौँ सुरुमा। सो अब चाहिँ सबैजना होइन ठुलो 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 पानी परिरहेको छ। अब कतिखेर पुगिने हो। अहिले चाहिँ 3 बज्यो। युट्युब भिडियोको टाइटल ट्रेकिङ इन रेन। ल अनि सो ट्रेकिङ इन रेन 5 days ट्रिप टु पाँच पोखरी। ल किनकि 5 मिनट 5 मिनट सही हो। यस्तो ट्रिक कसैले सोचे पनि थिएन होला होइन। मास्टर पिस त्यो छ। सो अब सबैजना एक्साइटेड। सो अब हामी जान्छौँ यहाँबाट अगाडि। अब चाहिँ हामी खानासाना खाएर छिम्तीबाट अलिक अगाडि बढेको छौँ। बल्ल ट्रेक सुरु भयो। यहाँ आउँदैछन् टोलीहरू। यता छ हाम्रो ग्याङहरू। सो
हिँड्दैछौँ। यहाँनिर चाहिँ ड्रागन झर्ना भन्ने रहेछ, यहाँ झरिरहेछ, झुलुङ्गे पुल पनि रहेछ। सो अब हामीले यसो बुझ्दाखेरि लगभग 3 घन्टा जति मजाले हिँड्यो भने अब टुप्पी डाँडा पुग्ने रहेछ। अनि उतैलाई देख्नु पर्यो अरे। अनि 3 घन्टामा पुग्यो भने एउटा टुप्पी डाँडा भन्ने ठाउँ पुगिन्छ। त्यहाँ गएर त्यही त यहाँनिर यो अलिक पपुलर छ क्या, अनि त्यहाँ गएर बस्नुमा आज अब यहाँ सबैभन्दा डर लाग्दो चाहिँ जुका अरे यो अब ट्रेकमा। अब हेरौँ के कस्तो हुन्छ। यहाँको ड्रागन झर्ना र झुलुङ्गे पुल म देखाइदिन्छु अहिले हामी जाँदै जाँदै। 2 hours later. हामी हिँडेको लगभग 2 घन्टा भयो। 3:30 तिर हिँडेको, 5:30 बज्यो। पानी रोकेको छैन, हालत खराब भयो। हिँड्दैछौँ, ठाडो उकालो मात्र रहेछ। अब अझै 1 घन्टा जति छ होइन दिदी? 1 घन्टा यसरी नै सरासरी हिँड्यो भने त पुगिन्छ। अब 1 घन्टामा टुप्पी डाँडा भन्ने आज बस्ने स्थान पुगिन्छ। त्यही छ, गलियो ठाडो उकालो रहेछ, ढुङ्गा फेरि बाटो पनि, जुकाले पनि खाने। सबैले नुन छर्केर हिँडेको छौँ खुट्टामा। तर रमाइलो, फर्स्टचोटि यसरी पानीमा बिहानदेखि रुँदै हिँडेको एउटा रमाइलै फाल्टो हुँदो रहेछ। ठिक छ, अब बिस्तारै जाँदै गर्छौँ। के एक्साइटिङ भयो भने हेरौँला, अदरवाइज हामी एकैचोटि अब टुप्पी डाँडा पुगेर भेट्छौँ। ल I'm really on the ropes this time. I've been fighting all my life for you. I never should have said goodbye, but maybe that's what's due. Morning everyone. So this is day 2 हाम्रो, अनि we are at टुप्पी डाँडा, way to पाँच पोखरी। अहिले अब हिजो राति एकदम पानी परेर हामी त्यतिकै सुत्यौँ, खानासाना खाएर, अनि रमाइलो भयो एक तरिकाले। अनि अहिले चाहिँ उठेर ब्रेकफास्ट गरेका छौँ। आज चाहिँ पानी परेर चाहिँ एकदम राम्रो मौसम पनि छ। यहाँ पनि पछाडि त्यो भ्यू छ होइन, अनि यहाँनिर त हिमाल पनि देखिरहेछ यहाँनिर। सो राम्रो छ अहिलेलाई। अब आज हाम्रो फेरि यात्रा सुरु भएको छ। सबैजना तम तयार भएर, अनि ल यस्तो छ, चढाइ सुरु भयो हाम्रो डे 2 को। एकदम आज त सिनिक राम्रो भ्यू पनि छ, घामसाम लागेकोले गर्दाखेरि। खाजा पनि खाइयो। के खाइयो त पवन, यसो सुनाउ त। मासु जस्तो च्याउ हेर न, यहाँनिर त दामी है होला। अनि त्यही चिया रोटी अनि आलु सब्जी पिएम होइन। अनि त पछि निस्क्यौँ। अब आज लगभग 10 घन्टाको हिँडाइ छ। अब बिस्तार त्यस्तो सोचिँदैन, एकदम रमाइलो तरिकाले उयो गाउँमा बसेका थियौँ। अनि अब थाल्यो। इन्सेन दामी।
ल 15 मा हिँड्दैछौँ एकदम लस जङ्गल रहेछ क्रेजी अब हामी हिँडेको लगभग 1 घन्टा हुन आँट्यो 8:30 हुन आँट्यो अहिले चाहिँ लगभग सिधै बाटो छ सम्मसम्म अब हिँडिरहेछौँ यो ट्रेकिङ चाहिँ खासमा फिजिकली र मेन्टल्ली नै च्यालेन्जिङ हुन्छ क्या तर यसले एकदम राम्रो लेसन सिकाउँछ कि पर्सिभियर गरिराख्यो भने गन्तव्यमा जसरी पुगिन्छ सो स्लो एकदम आफ्नो पेसमा नरोकी हिँडिरहेछौँ त्यो भएकोले यसो कन्टिन्युएसन पनि राम्रो भइरहेछ र सिधै हो कहाँ अर्को बाटो छैन होइन त्यो काठ छ सो एकदम सिनिक पनि राम्रो ऊ छ चिसो आज घाम पनि लागेर ठक्क मिलिरहेछ ल हाम्रो ट्रेकको फर्स्ट ओह्रालो आयो सो ठिक छ रमाइलो छ ल हामी हिँड्दै ठुलो खोला पनि आइपुग्यो यहाँनिर कस्तो रमाइलो रहेछ हेर्दा पनि हरियो अब झुलुङ्गे पुल पनि आयो त्यहाँ अस्मिता र बिग्रा छन् 15 मा चाहिँ हिँडिरहेछौँ र अहिले झर्ना खोला यहाँ चाहिँ अब यता मासतिर कता हिलेर छ पाँच पोखरी अब हामी यता ठुक्क लाएर ल सबैजना छौँ कस्तो भइरहेछ अहिले रेडी होइन कस्तो हुँदैछ मजा छ यहाँ रमाइलो झर्ना सर्ना आइरहेछ खोला बगिरहेछ होइन हामी सबै रमाइलो भइरहेछ ल हामी यहाँ टी हाउसमा आएर टी खाएर खाजा खाएर अब अब उकालो चढ्नु छ फेरि सो कस्तो भयो विश्राम आधी घन्टाको रमाइलो भयो यो I am at the top of the world Mount Everest ain't got no shit on me सो यहाँनिर यस्तो दामी भ्यू छ सो यहाँ चाहिँ अब सरी ठाडै उकालो जानु छ सो अब अलिकति मोटिभेसनको लागि हामीले टन्नै खाइदिउँ अब हेरौँ कति स्पेसल साउट आउट टु बिग्राज मेरो ब्याग बोकिदिन्छु भनेर बुझ्यो बिग्राज अब यहाँ ल्याप्टेनतिर भिड्ने रे अनि त्यही भएर प्र्याक्टिसको लागि ल ठिक छ अब लागौँ अनि हेरौँ ल हुस्योले छेक्न थाल्यो अहिले चाहिँ अघि नैसम्म चाहिँ काम दियो ल
पर हात्ती आउँदैछ टोइ टोइ लाएर ल 2 hours later. ठाउँमा आइपुग्यौँ कस्तो भइरहेछ खाना मिठो छ पवन कस्तो भइरहेछ तिमीलाई त रुचेकै छैन है तातो छ अहिले त स्किन अचार खाइरहेको छु म यो अचार यति मिठो रहेछ अस्ति त होइन यो अचार खायो भने पनि इच्छा लाग्छ ए ल ओके मैले चाहिँ खाइनँ खाना विकराज कस्तो भइरहेछ भन्दा अचार ट्राई गरेको एकचोटि खटे मिठो टाइपको कस्तो भइरहेछ मिठो छ एकदमै मिठो नाइस ल अब तैँले खाइनस् अब मैले चाहिँ खाइनँ मैले चाहिँ मिठो रहेछ थोरै टेस्ट गर्दा निकै थाक्यो हामी अब खाना खाने ठाउँबाट लगभग 1 घन्टा अगाडि आइसक्यौँ इन्सेन होस्यो कुहिरो लागिरहेछ ठाउँ पनि फेरि एकदम राम्रो क्या जस्तो यहाँनिर यस्तो राम्रो फ्लावर येल्लो वाइट पर्पल रेड होइन कस्तो पिङ्क कति राम्रो सिनिक लास्ट टाइम म मार्दै गएको थिएँ 7-8 महिना अगाडि त्यसमा चाहिँ यस्तो थिएन बाटो सजिलै थियो त्यहाँको तर यहाँ चाहिँ बाटो चाहिँ गाह्रो तर सिनिक चाहिँ एकदम राम्रो एकदम हिँड्दा पनि आनन्दै लागिरहेछ हिँड्दैछौँ अब बिस्तारै सबैजना आफ्नो पेसमा रमाइलो भइरहेछ गफ गर्दै होइन हाँसी मजाक गर्दै हिँडिरहेछौँ सो अब आई थिङ्क 1.5 देखि 2 घन्टामा हामी पुग्नु पर्ने हो यदि राम्रो पेस मेन्टेन गऱ्यो भने कतै ब्रेक लियो भने आई थिङ्क 5 बजेसम्म अबको 2.5 घन्टा जतिसम्म पुगिन्छ होला त्यही छ अहिलेको अपडेट चाहिँ अब फोनमा चार्जहरू पनि छैन हेरौँ कसरी भिडियोहरू बनाइन्छ बनाइँदैन अहिलेसम्म चाहिँ यही छ यहाँ डाँडा पनि क्रेजी फ्लावरहरू नन स्टपै छ क्या सो एकदम हिँड्नलाई अहिले चाहिँ जाडो भएकोले यहाँ टक्क बफ लाएर क्याप लाएर हिँडिएको छ मभन्दा अगाडि पवन हिँडिरहेछ विकराज अस्मिता अगाडि निस्किसके उकालो ओह्रालो यस्तै छ ल साथीहरू मऱ्यो है साथीहरू यस्तो डाँडामा यो उकालो देखेरै सुत्न मन लाग्यो जागर पनि आएन युट्युबमा पुग्नुपर्ने हामी अनि सुतिदिएको छ थाक्यो केटाकेटी अब 2-4 मिनट बस्ने अनि उकालो घट्ने यस्तै अझै 1-2टा छ अरे अनि पुगिन्छ अरे बल्ल लगभग 1 घन्टा छ सास फेर्न कस्तो भइरहेछ ब्रो सास गाह्रै छ 10 मिनट हिँड्यो सास अड्किन्छ फेरि खालीसम्म पस्यो हामी अहिले 4100 मिटरतिर छौँ होला 40 मिटरमा छौँ क्रेजी तर यहाँ बसेर हेर्दाखेरि आनन्द लाग्यो 1 eternity later. फाइनल्ली पुगियो 5 पोखरी सो टफ फाइनल्ली पुगिएछ हो मेरो पछाडि अझै अस्मिता आउँदैछ त्यो 2-4 मिनट पछाडि नै चाहिँ विकराज र पवन अगाडि पुगे यहाँनिर अब त्यहाँ त्यता छन् सो फाइनल्ली रिच्ड 5 पोखरी Guys, the moment of truth is here. जुन भ्यूको लागि आएको इट्स रिभिलिङ नाउ दिस इज इट नाउ ब्युटिफुल Have a look at this
दिस इज जस्ट इन्सेन ब्युटिफुल भन्छ नि हेभन इज मिथ नेपाल इज रियल भनेको अब यहाँ सबैजना आइपुग्दैछौँ दिस इज द सिन होइन या कस्तो भयो त कस्तो हिँडाइ भयो रुइदिए एकचोटि भाइरल हुनु पर्यो यस्तो हुन्छ नि इजी चाहिँ के पनि छैन है गाइस त्यो स्क्याममा नबसौँ भ्लगहरूमा भनेको छ नि त्यस्तो केही इजी छैन एकदमै गाह्रो छ तर त्यस्तो इम्पोसिबल चाहिँ छैन तर टफ चाहिँ छ है एकदमै म कस्तो मजाले हिँड्ने मान्छे म त आज त पानी पनि म एल्टिट्युड सिकनेसले मरे भएको एकचोटि ओ माई गॉड बट द ब्युटी इज हियर दामी छ दामी मर्निङ यो चाहिँ हामी 5 पोखरी पुगेको नेक्स्ट डे बिहान 5 बजे हो बिहान उठेर हामी यता भ्यू टावर कता हो आउने भनेर आएको यहाँ बाटो हराएर यहाँनिर सबै बसिरहेछन् यो चाहिँ 5 पोखरीको एउटा पोखरी हो हामी यहाँनिर छौँ यस्तो छ यति बिहानको भ्यू चाहिँ होइन अब फेरि आई थिङ्क फर्किन आँटिरहेछन् सबैजना एकदम यो हाई एल्टिट्युडमा भएर अक्सिजन एकदम गाह्रो भएर सास फेर्नु अप्ठ्यारो भइरहेछ अब आई डोन्ट नो हेरौँ 2 hours later. हेलो एभ्रिवान सो इज 5 पोखरी अनि हामी यहाँनिर एकदमै फोटोसोटो खिचिरहेछौँ रमाइलो भइरहेछ यहाँबाट चाहिँ सबै 5 पोखरी देखिन्छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा समथिङ लाइक द्याट त्यो छ यता अब सनराइज यता यता देखिरहेछ यहाँनिर पनि सनराइज राम्रो देखिरहेछ अनि यो पनि यहाँ बसिरहेछ यहाँ हामी सबैजना हेरी यहीँ छौँ होइन सो रमाइलो छ यहाँ डाँडामा पनि कस्तो राम्रो लाग्यो सो यहाँनिर डिफ्रेन्ट ठाउँबाट भ्यू देखिने रहेछ सो हामीले यहाँ चाहिँ एउटा हामीलाई आफ्नो नयाँ भ्यू पोइन्ट बनायौँ सो ठिक छ एकदम चिज अब अलिकति हामी यहाँ एउटा नाम लेखेर गइदिन्छौँ अब कसैले आएर पत्ता लगाउनु भयो भने ठिक छ यो नयाँ हामीले भ्यू टावरको नाम राख्दैछौँ होइन सो यहाँनिर हेर्नु कस्तो राम्रो राम्रो छ I never should have said goodbye, but maybe that's what stupid people do. 'Cause you gave me peace, and I wasted it. I'm here to admit that you were my medicine. Oh, I couldn't quit. And I'm down on my knees again, asking for nothing. Thank you for the happiest year of my life. Thank you for the happiest year of my life. Ooh. यहाँ चाहिँ अब हाम्रो वार्ता चलिरहेछ उता माथितिर डाँडातिर जाने कि नजाने भनेर तर हामीले यहीँबाट सबै देखिसक्यौँ त साथी होइन र हो नि अनि अब योभन्दा माथि गएर सास बढाउनलाई होइन गाह्रो छ नि सो यस्तै छ ल पवनको कल ल के गर्ने ल अस्मिताले जाम भनेछ तिमी के भन्छौ होइन जाम कि नजाम विराज तिमीलाई के लाग्छ विराज र मेरो त एउटा सहमति छ जानु मन छ त्यसो भए अब दुईजना माथि दुईजना तलतिर यस्तो के केही उ नै छैन के जति देख्नु पर्ने अब यहाँबाट क्लियरली सबै देखियो सनराइजहरू पनि देखियो एक्स्ट्रा केही कुरो देख्ने भए त लुजाउँ भन्थ्यो कि त हिमाल देख्ने भए जाउँ भन्थे हामी यहाँ आइसकेको छौँ हामीले 5वटा पोखरी देखिसकेको छौँ हिमाल उता क्लाउडले पुरै छोपिरहेछ है जताततै त्यो घाम आउने डाँडामा चाहिँ गएर अब हामी फोटो क्लिक गर्नु लाग्यो अनि त्यसपछि विल अपडेट ओके ल अब तल जान्छौँ हामी होटलतिर हामी चाहिँ 5 पोखरी माथि भ्यू पोइन्टमा भ्यू हेरेर 5वटा पोखरी हेरेर अब तल झर्दैछौँ है एकदम नाइस जोस क्लाइमेटले चाहिँ साथ देखियो यतिको अस्तिसम्म एकदम धेरै पानी परिरहेको थियो लाइक यति पनि देख्न सकिँदैन कि भनेर हिजो अलिअलि फोटो खिचिरहेको थियौँ तर आज एकदम नाइस भ्यू आयो हामी चाहिँ 2-3 घन्टा मात्र सुत्यौँ होला है अनि त्यसपछि 5 बजे उठेर आएको
सुरुमा त एकदम कन्फ्युजिङ लाग्यो लाइक बाटो कुन हो भनेर अनि त्यसपछि हामीले आफ्नै भ्यू पोइन्ट निकाल्यौँ अनि त्यसपछि चाहिँ त्यही गरेर फोटोहरू क्लिक गरेर अब हामी तल गइरहेछौँ अब त्यहाँ ब्रेकफास्ट गरेर चाहिँ अलिअलि फोटो खिचेर हामी अझै तल छिम्टी पुग्ने प्लान छ ओके सी यू गाइज बाई त्यो डाँडाबाट फर्केपछि चाहिँ हामी अब फेरि यहाँनिर मन्दिर पाँच पोखरी मन्दिर अनि यहाँ नुहाउने ठाउँ स्नान गर्ने ठाउँ रहेछ अति नै चिसो छ म चाहिँ नुहाउँदिनँ होला साथीहरू चाहिँ नुहाउने कि भन्दै झर्दैछन् त्यहाँनिर विराज र पवन त्यहाँ जाउँ मन्दिर यसो दर्शन चाहिँ गरौँ धन्न घाम लागेको छ अलिअलि अब चाहिँ आनन्द लुगा पनि कम कम लाउँदा हुने तिमी नुहाउने हो पवन स्योर ल हरू छिरे नुहाउनलाई ए निस्किहाल्यौ त तिमी त नि ए ल ल पवन डुब्या छैन ढाडै भिजेन ल उल्टो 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 ल त्यहाँ राख अनि ल पस ल भगे छैन ढाडै भिजा छैन ब्रो होइन एकचोटि कम्प्लिट 100% डुब्नु पर्छ नि ल उ त डुब ल त्यहाँ पानी गिटी गिटी छ ढुङ्गा छैन ल हो वा ल ल पाप पखालियो तिमीहरूको ल ल पवन तिमी पनि ल म चाहिँ अब पाप नगरेकोले ननुहाएको हो ल लाइफमै नुहाउँदिनँ अब म त केटाहरूले त नुहाए अब म चाहिँ आफूले गर्न सक्ने गर्ने हो होइन ल मेरो भाग सकियो अब हामी केटाहरू अब रेडी भएपछि पूजा गरेर निस्किने हो भनिदिनु न एक दुई शब्द उता के भन्नु तँ पनि यहाँ चाहिँ डाँडामा अलिअलि टावर आउँदो रहेछ र सबैजना यहाँनिर घरमा फोन गर्न आइपुगेको छौँ अब तर खै आउने जाने भइरहेछ अब त्यसले झर्छौँ अब आज तल बेलुका पुगेरै हुन्छ होला यहाँबाट पनि पाँच पोखरी राम्रो देख्दो रहेछ अघि नै चाहिँ हामी पर गएको थियौँ यो चाहिँ यहाँ हाम्रो यो होटलै नेरीको माथिबाट पनि पाँच पोखरी सबै देख्दो रहेछ अघि केटाहरू नुहाएको त्यहाँ मन्दिरहरू यहाँ हो रमाइलो छ कस्तो राम्रो छ ठाउँ पनि अब खाजा खान जान आँटेको अब हामी हिँड्ने बेला अब यहाँबाट कुहिरोले पनि छोप्यो ठ्याक्क 9 बज्यो One eternity later. धेरै
हिजो र आज हिँडे भयो होइन जस्तो हाम्रो प्लान त सर यो बाटो के यादै छैन मलाई त गएको सुन हाम्रो प्लान त त्यो नसिन पिटी के गर्दा बस्नु थियो होइन भनेर त्यो राम्रै भन्नु बस्नु कहाँ हामी आज फर्किँदा होइन लास्ट टाइम भोलि हिजो जाँदा कि त्यहाँ बस्ने प्लान थियो नि हाम्रो इनिसियली होइन हिजोमा पुग्नु त ठिकै हो आज त यहाँ बस्ने प्लान थियो नि त त्यही भनेर हामी धेरै हिँडेको चाहिँ हो क्या खासमा त्यो 2800 मिटरबाट एकैचोटि 4200 मिटर जानु भनेर त्यसलाई साइको कुरा हो नि त ठिकै छ छोडेर रहेछ नि त बाटो छोटै छ तर जिउलाई चाहिँ फिजिकल्ली चाहिँ एकदम च्यालेन्ज मेरो त यो कस्तरी चिप्लिरहेको जुत्ता हेरेँ पुरै त्यो नसा पार्टी बसेर हामी ल हामी चाहिँ अब यहाँ फर्केर मेलम्ची आइपुग्यौँ सनस्क्रिन ढलिरहेछौँ सबैजना खानासाना खाइयो पैसा दिएर आउँछु ल म अहिले लगभग कति बज्यो भन् त अहिले चाहिँ 12:30 बज्यो अब लगभग 2-3 घन्टामा हामी काठमाडौँ पुग्छौँ होला सो हाम्रो ट्रिप सक्यो एक तरिकाले रमाइलो भएन त अति रमाइलो भयो त्यो भन्ने बाँकी छ कस्तो भयो के भनेर समराइज गर्ने बाँकी हो टक्कै एउटा आर्टिकल लेखेर पठाउनु होइन म भिडियोको डिस्क्रिप्सनमा यसको आर्टिकल राखिदिन्छु पढ्नु होला है पवन ट्रिप कस्तो लाग्यो भनेर तिमी उ गर एउटा आर्टिकल होइन अनि म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु है त मेरोमा चाहिँ लेख्नै पर्यो एउटा पिडिएफको लिङ्क भयो भने मैले अस्ति भन्छु एज अ स्ट्यान्डिङ हो त्यो वाला हो ठिक छ हो ल त्यही चाहिँ चाहियो जबसम्म तिमीले त्यो लेख्दैनौ यो भ्लगै आउट हुँदैन उसले आज मलाई कति दिनपछि के भनेर नि तिमीलाई कस्तो राम्रो रहेछ फाइनली मैले चस्मा लगाएपछि आम्मा फाइनली आज देखेछु ल एनिवे ग्रेट ल पवन आऊ ल लास्ट फ्रेममा आऊ बस हलिरा बेला तिमीले मेरो आँखा देख्यौ हैन लास्ट फ्रेममा आऊ ल एट द एन्ड ग्रेट ट्रिप रमाइलो भयो भिजिट पाँच पोखरी शेयर सब्स्क्राइब लाइक गरिदिनुस् होला भिजिट पाँच पोखरी भ्याए हेलिकप्टर नट वाकिङ भिजिट नेपाल 2024 ल ओके ल बाई तिमीहरूलाई हिँड्न गाह्रो भयो भने माथि गएर सास फेर्न सकेन भने हेलिकप्टर बोलाइदिन्छ नि ओके सो अन्टिल नेक्स्ट टाइम सी यू बाई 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 गाइस बाई भन्दै पाउँ बाई